तिजे नि तपाई हाम्रो गुरुको कुरो नसुनेर छनक्कै सन्देल दौडिनु भयो नि। अब आज हेर्नुहोस् हाम्रो गुरुको हजारौं शिष्य भइसक्यो, लाखौं करोडौं भइसक्यो। त्यही भएर हो त हाम्रो गुरुलाई चाहिँ नै गर्दैछु, माफी माग्नु पर्यो तपाईँले। आज माफी नै मागिरहनु पर्दैन, उहाँले मनमा आफ्नो गल्ती महसुस गरिसक्नु, मुठु उहाँको कुरा। गुरु हेर्नुहोस्, म अज्ञानीले हजुरको ज्ञानको कुरा पटक्कै बुझिनँ, मलाई एकचोटि नै माफ गर्नु। माफ गर्नु पर्दैन, मलाई ठुले गरे अब हेर्नुहोस्, मान्छेलाई बाहिरी आँखाले चिन्न सकिँदैन, मान्छे चिन्नका लागि भित्री आँखाले हेर्नु पर्छ। मरिने मरेको क्या हो पद्री चिच्याएर परा भइसक्यो बोल्नु। शान्त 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 एकदमै शान्त। अब कुरो के छ भने, मान्छेलाई चिन्ता पर्छ, बाहिर आँखाले थम्लाउन सकिने फेरि के म कति सानो बोलेको रेडियो सुसा अलि ठुलो बोल्ने मान्छेलाई बाहिर आँखाले चिन्न सकिने, मान्छे चिन्न भित्री आँखाले हेर्नु पर्छ। बाहिर आँखाले हेरेर त के छ के छ, कस्तो मनमा के छ, कसरी थाहा पाउने भन्नु त। मान्छेलाई थाहा पाउनलाई त भित्री आँखाले मात्रै हेर्नु पर्छ। यो कुरालाई अगाडि आइसकेले पटक पटक माथेलो बाह्रले भित्र भनौँ भनेर ठुलो ठुलो पत्री ठुलो इसापट्टि गरेर मासुको डल्लै भएर मरे नि। अब यो कुरा म पछि आएर भनौँ, मरेमा मासु